गोल्डन मासेर बिहान बिहान है ल यो माछा छ है ऊ दुईटा चाहिँ खोइ त देखाउनु माछा कति मऱ्यो अलि यता नजिक यो सिजनको चाहिँ फर्स्ट फिसिङ हाम्रो हैन हामी तयारी गर्दैछौँ र यहाँ साथीहरू नै आउनुपर्छ दुईजना कहाँबाट अरे आफूहरू गलेङबाट होइन अस्ति 2.5 किलोको झिकेको सर कसले झिक्यो दुईजना कसले अर्कोले हो ए केमा झिक्यो चारा के लगाएको ए झुप्पा हो होइन झुप्पामा आटाहरू अनि के दानाहरू राखेर पर्छ त्यसमा ल ओके हामी यहाँ ट्राई गर्छौँ कस्तो हुन्छ आज त्यो ठाउँमा एकचोटि स्पिन खेलाउँछु लाफाहरू होइन ल हाम्रो लाफाहरूले चाहिँ यस्तो भुस है यो यस्तो भुस तयार हुन्छ अनि यसरी अठाएर राख्ने होइन निकालेर देखाउँछ भुस पहिला यो भुस के को हुन्छ के मिक्स हुन्छ गोबर र दाना हो गोबर र दाना कुखुराको दाना गोबर मिक्स गरेर होइन अनि कति घन्टामा मार्ने आधी घन्टामा आउनुहुन्छ होइन एकदम गहिरोमा राख्नु भएन होइन ठिक ठिकैको भएन ल ओके ल राख्दै गयो ल ल लाफाहरू ल डेन्जर आउनुपर्छ है डिसिया फेरि भुस थाप्ने काम हुँदैछ यहाँ लगभग कतिवटा राखिसक्यो अहिलेसम्म यस्तो बल्ल ए 6-7वटा राखिसक्यो नि त अनि यो चाहिँ के चिन्नको लागि ओहो डुबेर राखिन्छ है पानीले पकाउँदैन मजाले उठाउनु पऱ्यो होइन यत्तिकै जाल खेल्यो नि हुन्न माछा त निकै हिँडेछ त खेल्यो नि हुन्छ तपाईँ गलेङबाट ए के भएछ आज माछै नलागेको ओहो सबभन्दा ठुलो थियो यो ए दुईटा त मजा मजाको पर्यो त भिस मात्रै ले अरू माले कहाँ पहिला म यसपालि फर्स्ट टाइम हो ड्याममा जानुपर्छ नि हो र
ओ सर यहाँ माल लिएर आऊ त माछा धेरै मऱ्यो हैन कटबाट घामले जस्तो छ न खोला ठुलो खोइ भयो त ऊ दुईटा चाहिँ खोइ त देखाउनु त माछा कति मऱ्यो अलि यता नजिक ल हेर्नुहोस् ल माछा आजको माछा यता देखाउनु तपाईँ कत्रो त्यो भने मजाकै रहेछ ल त्यहाँ एउटा रहेछ एउटा छ माछा त्यहाँ अब माथि छ कि छैन बुस दुईटा छ के माछा माथि जाल फालिसके यो जाल फाल्ने बेला चाहिँ बत्ती बाल्नु हुँदैन बाल्यो भने माछा भाग्छ होइन बत्ती निभाएर जाल फाल्ने अनि त्यसपछि डुब्ने हेर्नुहोस् वाह सही माछा पऱ्यो त्यही त फिसिङ रड पनि त्यही हो छैन यार माछै छैन सानो दुईटा ए चारवटा पो रहेछ नपरेको अर्कै बोर्न बुट परेछ दे बोर्न दिएमा गर्दैन नि बोर्न नि झ्याउरा माछा पर्यो नि झ्याउरा ल माछा चाहिँ अहिले भने अघिभन्दा अलि धेरै भयो है
माछा अघिभन्दा धेरै भयो अलिक सानो सानो कत्लेहरू रहेछ त्यस माछा यति पनि परेकै हो होइन सर्टै भन्छ होइन हजुरहरूले के भन्छ कत्ले भने हामी सोकमा भन्छ सोकमा त्यो सोकमा मगर भाषामा होला नि होइन अनि सुर्से पनि भन्छ फेरि कसैले होइन ल तपाईँहरूको चाहिँ मजाले भयो क्या छाक चाहिँ मिठो भयो के अरे अब घरतिर जाने कि खेलिन्छ तल घरतिर हो नि सर भाइ छिटो उठ्यो तयारी माछा पारिसक्यो विकासले खै विकास अलि तल झार वा दामी माछा पारे यो हो कत्ले माछा पारिसक्यो अहिले विकासले बिहान बिहान है ओके गोल्डन मासेर बिहान बिहान है गोल्डन मासेर ओके गोल्डन मासेर बिस्तार इजी मैन बिस्तारै खेलाउँदै बिस्तारै एकछिन टाढो छ अहिले नगर है ओके उकुन्नेलाई राम्रो हान्ने रहेछ यार भित्रै पो गर्छ है बिहान है बिहान यस्तो मजाको ल बधाई छ ल यहाँ कहाँ मलाई दिएको थियो नि म त यो समातेर खिच्दै थिएँ हातमा काट्यो त्यो नमार है ल यो माछा छ है